ढाका टोपी सिरैमा ढलक ढल्कियो छाती भित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 कान्छीको केसर फिजारिएछ मैकुरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो ओढाई घुम्टो रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङमा भुलाइदिउँ कि मताल पत्रे पर्छु तिमी न भएको बेला न बोली न बोली तिमी सँग न बोली दिनै ढल्दैन है मेरो तिमलाई न हेरी कलाकार बन्न त्यति सजिलो रहेन रहेछ जुन तरिकाले सजिलो तरिकाले सोचेर आइयो कहिले सातौँ आठौँ दिनसम्म पनि खाने ठेगान नभएको दिन पनि थियो पकेटमा एक रुपियाँको सिक्का मात्रै अरू मसँग पैसा पनि नभएको स्थिति अब यहाँ बसौँ भने खानै नसक्ने स्थिति एउटा गीत गर्नको लागि चाहिँ मैले लेबर काम गरेको थिएँ तर त्यो गीत अहिलेसम्म पेन्डिङमै छ भालुवा बोकेँ गिटी बोकेँ घरको काममा बिहान चाहिँ चार महिना त मैले बिहानमा खाना खाने नै के अरे त्यो मिलेन कि मलाई कतिपयले भगवान्लाई मान्नुहुन्छ मैले अल्लाहलाई मान्छु कतिले फरक फरक पाठको धर्म छ हाम्रो किन भन्दा म मुस्लिम भए तापनि म हिन्दू समाजमा हुर्केको मान्छे ममा मुस्लिम संस्कार त छ नै र साथसाथै मसँग हिन्दू संस्कार पनि छ म भैलो खेल्थेँ मेरो घरबाट कुनै रोकटोक थिएन हामी साथीहरू क्लासको साथीहरू भएर हामी भैलो खेल्न जान्थ्यौँ दसैँको रमाइलोमा हाम्रो मेरो जति पनि हिन्दू साथीहरू थिए उनीहरूको रमाइलोमा म सामेल भइदिन्थेँ www.mazzakotv.com रमाइलो छ ढाका टोपी सिरैमा ढलक ढल्कियो छाती भित्र मायाको आगो सल्कियो ढाका टोपी सिरैमा ढलक ढल्कियो छाती भित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार मताल पत्रै पर्छु तिमी न भएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी न भएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी न भएको बेला न बोली न बोली तिमीसँग न बोली दिनै ढल्दैन है मेरो तिमलाई न हेरी न बोली न बोली तिमीसँग न बोली दिनै ढल्दैन है मेरो तिमलाई न हेरी ओ दिनै ढल्दैन है मेरो तिमलाई न हेरी थ्याङ्क यू सो मच नमस्कार म जागो टिभीमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँहरूको साथमा दर्शकवृन्द आज हामीसँग निकै प्रतिभावान सुमधुर स्वरका धनी मुस्लिम समुदायका गायक अलिफ खान हुनुहुन्छ र दर्शकवृन्द पक्कै पनि तपाईँहरूले पछिल्लो समय उहाँको अन्तर्वार्ताहरू हेरिराख्नु भएको होला पनि उहाँ चाहिँ निकै सङ्घर्ष गरेर गीत सङ्गीतमा लागिराख्नु भएको छ फाइनल्ली आज हामीले उहाँलाई भेटेका छौँ अलिफजी स्वागत छ तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ हामीले अर्को तपाईँको मुस्लिम त्यो हुन्छ नि तपाईँ लगाउनुहुन्छ नि त्यो टोपीमा देखेका थियौँ तर आज अहिले चाहिँ ठ्याक्कै ढाका टोपीमा हुनुहुन्छ नि अब यो पनि मेरो एउटा पहिचान हो त्यो पनि मेरो एउटा पहिचान थियो त्यो धार्मिक हिसाबले थियो यो एउटा राष्ट्रको हिसाबले छ दुबई मेरो लागि प्यारो चिज हो पाल्पाबाट काठमाडौँ आउनुभयो के उद्देश्यका साथ काठमाडौँ भित्रिनु भएको थियो तपाईँ काठमाडौँमा आजभन्दा करिब करिब एक दशक भन्दा अलिकति बेसी नै भयो काठमाडौँमा मैले साङ्गीतिक क्षेत्रकै लागि गायन क्षेत्रकै लागि भनेर सपना देखेर आएको थिएँ मेन कुरा चाहिँ गायन क्षेत्रमै अब केही गर्नुपर्छ भन्ने हिसाबले एउटा भनौँ न त्यति बेला आफू पनि अपरिपक्व व्यावहारिक कुराहरू अलिकति ज्ञान नभएको त्यति बेला आइयो
कलाकार भन्ने ठुलो सपना देखेर आइयो, तर कलाकार बन्न त्यति सजिलो रहेन रहेछ। जुन तरिकाले सजिलो तरिकाले सोचेर आइयो, धेरै सानो तरिकाले सोचेर आइयो, यहाँ आइसकेपछि विगत भनौँ न एक दुई वर्ष यो क्षेत्रमा काम गरिसकेपछि थाहा भयो साङ्गीतिक क्षेत्र धेरै गाह्रो रहेछ र यो क्षेत्रमा भिज्न, यो क्षेत्रलाई यो क्षेत्रको गहिराई मापन गर्न धेरै गाह्रो रहेछ। पछि बुझेँ कि साङ्गीतिक क्षेत्र अलिकति मेरो लागि अलिकति जटिल बन्न लाग्यो र करिब एक वर्ष जति, एक डेढ वर्ष जति भनौँ न, त्यसको हाराहारीमा म यहाँ बस्न नसक्ने स्थिति भयो। त्यति बेला चाहिँ दुई तिनवटा एल्बम पनि गरेँ, नसक्ने स्थिति भइसकेपछि गएँ म फेरि फर्केर फुलतिरै गएँ। मेनली चाहिँ काठमाडौँमा चाहिँ गायकै बन्ने भनेर आएको थिएँ, त्यो चाहिँ सपना पुरा भइराखेको थिएन। दशकै बित्यो, धेरै कामहरू गरेँ आफ्नो तर्फबाट, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, साङ्गीतिक क्षेत्रमा रमाउनुको लागि, साङ्गीतिक क्षेत्रमा सफलता प्राप्त गर्नको लागि, कहिले भनौँ न पार्ट चेन्ज गरेर साङ्गीतिक क्षेत्रमा आउनुको लागि पार्ट चेन्ज गरेर अलि जटिल कामहरू पनि गरेँ, अलिकति भनौँ न अप्ठ्यारो कामहरू पनि गरेँ, विभिन्न प्रकारको कामहरू गरेँ, तर सफलता पाइरहेको थिइनँ। अहिले पछिल्लो समयमा एक्कासी सबैजनाले, अहिले धेरै नेपाली, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै माया दिनुभएको छ, त्यो जुन मैले सोचेको पनि थिएन, धेरै खुसी छ अहिले। तपाईँले अहिले भनिराख्नुभयो होइन, मैले निकै धेरै सङ्घर्ष गरेँ भनेर, काठमाडौँमा आएर गीत सङ्गीत क्षेत्रको लागि चाहिँ अगाडि बढ्नको लागि तपाईँले के गर्नुभयो, कति चाहिँ परिश्रम के गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस्। अघि मैले गल्ती बोलेँ कि क्या, निकै धेरै सङ्घर्ष अझै पनि भएको छैन, सङ्घर्ष त धेरै गर्नु बाँकी छ। तर साङ्गीतिक क्षेत्रमा आइसकेपछि साङ्गीतिक क्षेत्रले कहिले पेटीमा पनि सुतायो, कहिले सातौँ आठौँ दिनसम्म पनि खाने ठेगान नभएको दिन पनि थियो, र काठमाडौँमा आइसकेपछि घर फर्किनुको लागि पकेटमा एक रुपियाँको सिक्का मात्रै, अरू मसँग पैसा पनि नभएको स्थिति, अब यहाँ बसौँ भने खानै नसक्ने स्थिति, कहाँनिर गएर बस्ने भन्ने ठेगानै नभएको स्थिति, घर फर्किनुको लागि पनि मसँग पैसा थिएन त्यति बेला। तर लक्किली अब भनौँ न, त्यो दिन मेरो एउटा गाउँकै बसको स्टाफ भाइ, मेरै गाउँकै भाइ, उसलाई चाहिँ मैले बस भागमा भेटेँ, मसँग पैसा नै थिएन, पैसा थिएन भन्दा नि एक रुपियाँको सिक्का चाहिँ थियो त्यति बेला मसँग। ऊ भाइलाई चाहिँ भेटिसकेपछि म पनि घर जानुपर्ने थियो भनेर मैले चाहिँ उसलाई चाहिँ कुरा गरेँ, ल जानु त भन्ने खालको, उसले चाहिँ भन्यो होइन मसँग पैसा छैन अनि मलाई लैजान्छ त भने, किन भन्दा ऊ त स्टाफ, उसले पनि त्यहाँनिरको अब जिम्मेवार व्यक्ति, बसको जिम्मेवार व्यक्तिलाई सोध्नुपर्ने थियो होला, अनि मलाई लैजान्छ त भनिसकेपछि होइन म लैजान्छु भनेर भनेर त्यो भाइसँग गएको थिएँ मैले। त्यो भाइले बिच बिचमा मलाई खाना नास्ता खाजा खुवाउँदै पनि लग्यो, घरैसम्म पुर्यायो त्यो भाइले, त्यस्तो अवस्था पनि थियो। र कुनै बेला एउटा नयाँ गीत साथीभाइहरूले गाउँतिर, अब म त पहाडी इलाकाको मान्छे, गाउँतिर एक दुईवटा एल्बम गरेको मान्छे, अब छुट्टी खालको प्रभाव पर्ने मान्छेले हेर्ने तरिका फरक हुने, ओहो कलाकार भन्ने हुने, तर उहाँहरूले जुन तरिकाले सोचे पनि म त्यो स्थानको थिइनँ, भित्र त्यो स्थानमा थिइनँ। एल्बम गरियो, अब साथीभाइहरूले खै अब कहिले आउँछ गीत, गाउँमा दाजुभाइ ठुला दाजुभाइ दिदीबहिनीहरूले, अग्रज दाजुहरूले दिदीहरूले अब के हुँदैछ गीत भनेर सोध्ने, तर स्थिति छैन फेरि अर्को गीत गर्न सक्ने। र अर्को कुरा, गीत गरिसकेपछि पनि गाउँमा मात्रै त सुन्ने हो, अब देशभरि भनौँ न, अब जताततै त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता पनि भएन र त्यसको बारेमा त्यति ज्ञान पनि भएन, र उहाँहरूले सोद्धाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो, अब अर्को गीत कहिले गर्ने, अब के आउँदैछ भन्दाखेरि, अब सक्ने, अब अर्को गीत गर्न सक्ने त अब त्यति बेला क्षमता थिएन, किन भन्दा त मैले साङ्गीतिक क्षेत्र त्यति बेला अलिकति बुझिसकेको थिएँ मैले, यो धेरै जटिल क्षेत्र रहेछ, त्यति सजिलो क्षेत्र रहेनछ, यो फराकिलो क्षेत्र रहेछ भन्ने, के अरे ठुलो क्षेत्र रहेछ भन्ने बुझिसकेको थिएँ।
फेरि अब एउटा गीत गर्नुपर्छ उहाँहरूले भनेको कुरालाई कतिलाई त झुट बोल्यो अब आउँदैछ भन्दै पनि हिँड्यो अब त्यही झुट बोलेको कुरालाई चाहिँ सही साबित गर्नको लागि पनि भनेर एउटा गीत गर्नको लागि चाहिँ मैले लेबर काम गरेको थिएँ तर त्यो गीत अहिलेसम्म पेन्डिङमै छ त्यति बेला गाइयो एरेन्ज गरियो गाइयो के अरे अलिकति भनौँ केही कुराहरूले गर्दा रोकियो लेबर काम पनि गरेँ मैले त्यति बेला बालुवा बोकेँ गिटी बोकेँ घरको काममा बिहान चाहिँ म त्यति बेला दिदीसँग बस्थेँ दिदीलाई चाहिँ ढाँटेर म कलेज जाँदैछु भनेर घरदेखि निस्किँदाखेरि चाहिँ दिदीको घरदेखि निस्किँदा चाहिँ ड्रेस लगाएर निस्किने अनि सिधै जाने काममा अनि दिनको 500 समथिङ कति पाउँछ त्यति बेला अनि काम गऱ्यो दिनभरि ड्रेस निकालेर अनि काम गर्दा लगाउने छुट्टै कपडा लिएर गएको थिएँ ब्यागमा अनि के अरे त्यो कलेजको ड्रेस निकालेर अनि काम गर्ने कपडा लगाएर अनि काम गरेर दिनभरि फेरि साँझ नुहाइ धुवाइ गरेर ड्रेस लगाएर म घरमा पुग्थेँ दिदीको घरमा पुग्थेँ दिदीलाई त्यो कुरामा कहिले पनि भनिनँ अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा यसरी मिडियाको साथीहरूसँग उहाँहरूले मात्रै खुलाएको छु र फेरि घरमा फेरि हामी चार भाइ म चाहिँ साइलो छोरा घरमा चार भाइ मात्र हामी के अरे अनि एउटा दिदी अनि घरमा चाहिँ अलिकति दाजुभाइ दिदी मध्येमा अलिकति चक्सकी म अलिकति भनौँ न घरको अनि घरमा चाहिँ यो कुरा मैले अलिकति पछि चाहिँ करिब 2-3 वर्षपछि त्यसको अन्तरालमा मैले चाहिँ कुरा खोलेँ हाँस्नुहुन्थ्यो कि उहाँहरू यसले के गर्यो होला र भन्ने खालको त्यो नपताउने कि घरमा तर तिनी अतीतका दिनहरू धेरै मिठो लाग्छ प्यारो लाग्छ अहिले तिनी दुःखका दिनहरू अहिले धेरै प्यारो लाग्छ जे भोगेँ जे गरेँ अहिले धेरै प्यारो लाग्छ अब 4 महिना त मैले बिहानमा खाना खाने नै के अरे त्यो मिलेन कि मलाई कस्तो भन्दा म बसेको ठाउँमा पानी पनि नहुने अनि त्यसपछि मसँग त्यो भाँडाकुँडाहरू पनि नभएको अब अरू सामानहरू सरसामानहरू नभएको त्यसको लागि सबै म्यानेज गर्दाखेरि त अलिकति बेसी नै आउने भयो खर्च अनि त्यो भएको कारणले अब म त्यति बेला दोरीमा काम गर्थेँ साँझको खाना चाहिँ दोरीमा खान्थेँ मैले रोधी घरमा म्युजिसियनको काम गर्थेँ साँझको खाना त्यहीँ खान पाउने अनि बिहानको खाना चाहिँ त्यहाँ परेको टिप्स त्यति बेला 100-150 पर्थ्यो टिप्स त्यो 100-150 चाहिँ बिहानमा चाउचाउ बिस्कुट खाएर बस्ने किन भन्दा मसँग खाना बनाएर खाने के अरे सबै कुराहरू मसँग थिएन अनि अर्को कुरा के भने म बसेको ठाउँमा चाहिँ पानीको व्यवस्था थिएन त्यो घरमा खाने पानीको व्यवस्था थिएन र सबै कुराहरूको के अरे सबै कुराहरू अब आफूले चाहिने खाना बनाउनुको लागि चाहिने कुराहरू म्यानेज गर्नुको लागि पनि अलिकति बेसी खर्च लाग्ने भएको कारणले 1500-2000 तलब रोधीमा अब त्यो तलब पाउने कि नपाउने भन्ने पनि खासै ग्यारेन्टी हुँदैन थियो कि अनि कहिले पाइन्थ्यो कहिले पाइँदैन थियो त्यो खासै त्यति डिपेन्ड चाहिँ हुँदैन थियो हामी त्यसमा अनि 4 महिना लगातार मैले चाहिँ बिहान चाउचाउ बिस्कुट खाएर त्यसरी चाहिँ बिताएँ त्यो गर्दा चाहिँ मलाई जन्डिस भइदियो बिहानमा चाहिँ खानै खाइनँ मैले सजिलो के भइदियो भने चाउचाउ किन्यो खायो बिहानको चाहिँ त्यसरी नै बिहान गयो दिउँसो अनि साँझ गयो रोधीमा अब मा गइसकेपछि बल्ल त्यहाँनिर खाना खान्थेँ मैले पानी पनि मैले बिच बाटोमै रोधी र मेरो रुमको बिच बाटोमै एक ठाउँमा पानीको ट्याङ्की हुन्थ्यो त्यहाँनिर चाहिँ बोतलमा मेरो झोलामा 2 मिनरल वाटरको बोतल चाहिँ खाली हुन्थ्यो त्यहाँनिर भरेर चाहिँ मैले रुममा लैजान्थेँ त्यसरी चाहिँ गरियो तिनको धेरै प्यारो लाग्छ अहिले एकदम प्यारो लाग्छ अहिले तपाईँ चाहिँ मुस्लिम समुदायबाट हुनुहुन्छ होइन कस्तो छ अहिले धेरै भनिएको सुनिन्छ पनि मुस्लिम समुदायमा चाहिँ गीत सङ्गीतलाई प्राथमिकता दिँदैन अझ भनौँ जो चाहिँ गीत सङ्गीतमा लाग्छ उहाँहरूलाई चाहिँ रुकावट गरिन्छ घर परिवारबाटै होइन अहिले चाहिँ कस्तो छ माहौल गीत सङ्गीतको माहौल कसरी लिइन्छ गीत सङ्गीतलाई मुस्लिम समुदायमा अब यो यस्तो छ धार्मिक हिसाबले भन्ने कुरा हो धर्मले चाहिँ धर्ममा चाहिँ यस्तो छ भन्ने कुरा हो र अब यो स्वर त अब
कतिपयले भगवानलाई मान्नुहुन्छ, मैले अल्लाहलाई मान्छु, कतिले फरक फरक पाठको धर्म छ हाम्रो, सबैले मान्यता ईश्वरलाई नै हो। अब यो मलाई जुन स्वर दिनुभएको छ ईश्वरले नै हो, अल्लाहले नै हो, भगवानले नै हो। अब कतिपय व्यक्तिहरूले त्यो समाजमा कतिपय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू, अब उहाँले चाहिँ मुस्लिमको छोरा भएर यस्तो गीत गाउने त्यो हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने खालको चाहिँ कुरा गर्नुहुन्छ। तर हाम्रो नेपाली मुस्लिम समुदायमा विशेष गरी त्यति साह्रो चाहिँ छैन, बाहिर अन्त जस्तो छैन। हुन त पाकिस्तानमा के अरे कति ठुलो ठुलो कलाकारहरू हुनुहुन्छ, कव्वालीहरू गाउनेहरू हुनुहुन्छ, उहाँले पनि गाइराख्नु भएको छ। र इन्डियामै हेरौँ, इन्डियामा पनि कति मुस्लिम कलाकारहरू हुनुहुन्छ, उहाँहरू पनि गरिराख्नु भएकै छ। बाहिर पनि अरू अरू देशमा पनि मुस्लिम राष्ट्रहरूमा पनि चलेकै छ। कतिपय व्यक्तिहरूले चाहिँ त्यो भन्नुहुन्छ, अब उहाँहरूलाई उहाँहरूको विचार हो, उहाँहरूले उहाँहरू आफू धर्ममा सही हुनुहुन्छ त्यो भएको कारणले भन्नुभएको होला। कता कति चाहिँ भेट्छु कहिलेकाहीँ मुस्लिमको छोरा भएर यसरी गाउँदै हिँड्नु त हुँदैन भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्छ। त्यति बेला चाहिँ मन दुख्छ त्यति बेला, किन भन्दा मेरो त सपना नै यही हो, किन भन्दा त मैले गीत सङ्गीत क्षेत्रकै लागि चाहिँ मैले यतिकै वर्ष मैले खर्च गरिसकेँ, अब मेरो यो समय त आउँदैन नि त फिर्ता। जति दुःख पाउनु थियो पाएँ, भोग्नु थियो भोगेँ, त्यो भएको कारणले चाहिँ त्यति बेला नै त्यो त्यसो भनिदिँदा चाहिँ दुःख लाग्छ अलिकति। तपाईँको घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई म्युजिक इन्डस्ट्रीको लागि? धेरै सपोर्ट छ मलाई, मेरो घरबाट धेरै सपोर्ट छ मलाई। स्टार्टिङ पिरियडमा मैले दुई तिनवटा एल्बम गर्दाखेरि घरैदेखि पैसा लिएर आउँदै गीत गर्दै जाँदै गरेँ। बुवा आमाले पनि छोरा राम्रो भइदियो हुन्थ्यो, गीत सङ्गीत क्षेत्रमा राम्रो काम गरे हुन्थ्यो भन्ने बुवा आमाको सपना, दाजुभाइको पनि सपना, भाइले यही क्षेत्रमा राम्रो गरे हुन्थ्यो अगाडि बढे हुन्थ्यो भन्ने दाजुभाइको पनि सपना। घरबाट एकदम 100% सपोर्ट छ मलाई घरमा, किन भन्दा म मुस्लिम भए तापनि म हिन्दू समाजमा हुर्केको मान्छे, ममा मुस्लिम संस्कार त छ नै र साथसाथै मसँग हिन्दू संस्कार पनि छ। जुन ठाउँमा मेरो घर छ त्यहाँनिर हामी एक घर मात्रै हो मुस्लिम, त्यो भएको कारणले र मलाई चाहिँ त्यति चाहिँ यो कुराले जुन छ मुस्लिम भएर गाउनु हुँदैन भन्ने कुराले चाहिँ त्यति मलाई प्रभाव पारेको छैन, त्यो कुरालाई म चिरेर अगाडि नै आइसकेको छु। ओके अलिफजी, कुराकानीलाई अगाडि बढाउँछौँ नै हामी है, अब चाहिँ गीत सुन्छौँ है त तपाईँबाट, तपाईँलाई अहिले कुन गीत सुनाउनु मन छ? म अब पहाडी इलाकाको मान्छे, बिरपाखातिर खेल्दै कुद्दै हुर्केको मान्छे, अब हाम्रोतिर अलिकति बेसी चाहिँ लोकदोरीको प्रभाव बढी छ र त्यो कुरा ममा पनि अलिकति त्यो लोकदोरीको प्रभाव अलिकति छ। गाउँपाखाको मान्छे म फर्स्टमा चाहिँ लोकदोरी नै सुनाउँछु है। रामदीपुलाकै बाँचे भेट मरे त यतिकै, रामदीपुला तारानी बीतिकै बाँचे भेट मरे त यतिकै, यस पालीलाई यस्तै भो सानी मन त थियो लाउ रै लै जाने, मन त थियो लाउ रै लै जाने। धेरै धेरै धन्यवाद। अलिफजी, तपाईँको चाहिँ यो गीत सङ्गीतप्रतिको लगाव कहिलेदेखि थियो? तपाईँ सानै बाल्यकालदेखि तपाईँलाई कति वर्षको हुँदा चाहिँ हो गीत सङ्गीत भन्ने त्यो एउटा हुन्छ नि फिलिङ्स, भाइब्स कहिलेदेखि आएको थियो? अलिकति लजाउने बानी थियो मेरो,
यो दुई तिन चार क्लासहरू यतिसम्म आउँदासम्म म बाहिर त्यो गाउनु चाहिँ मन लाग्ने तर म डराउने कि स्कुलहरूमा गाउनु त के अरे गाउँ गाउँ जस्तो लाग्ने कि त्यो प्रतियोगिताहरूमा अनि चाहिँ त्यो डर लाग्ने बाहिर नखुल्ने एकैचोटि पाँच क्लासमा आइसकेपछि चार पाँचमा आइसकेपछि एक दिन स्कुलमा प्रतियोगिता थियो अनि त्यो प्रतियोगितामा चाहिँ के रहेछ भने अलिकति धेरै कपीहरू अनि त्यसमा पनि मेडल पनि हाने अनि मलाई चाहिँ त्यो चिज जित्यो भने त्यो पाउँछु भन्ने हिसाबले यो जित्न पाएँ भने त कमसेकम त्यो यति कपी पाउने अनि त्यो मेडल पनि पाउने त्यसैको लोभले गर्दाखेरि मैले नि के अरे त्यसमा भाग लिएँ प्रतियोगितामा अनि त्यो मेरो फर्स्ट फेरि घरमा पनि थाहा छैन फेरि कसैलाई अब गाउँछु भन्ने जस्तै बाथरुम सिङ्गर भने जस्तै खालको त्यो भित्रभित्र गुनगुनाउने त्यो अब बाटो बाटो हिँड्दाखेरि गुनगुनाउने अब एक्लै भयो भने फेरि मजाले गाउँदै हिँड्ने फेरि बाटो बाटो अनि त्यसपछि त्यस्तो बानी अब त्यो चार पाँच क्लासको त्यो प्रतियोगितामा चाहिँ भाग लिएँ भाग लिइसकेपछि त्यो पहिलो थियो मेरो अनि त्यहाँनिर चाहिँ गीत चाहिँ मैले फ्याट्टी त्यो भागै बिर्सेछु अब त्यो डराएर होपलेस भएँ म त्यति बेला अनि त्यो के गाउनु पर्ने थियो कुन भाग गाउनु पर्ने थियो जुनमा के अरे प्रिपेयर भएर गएको थिएँ फ्याट्टी भागै अर्कै त्यो सङ्गीत चाहिँ अर्कै गीतमा चाहिँ गरेछु अनि एकैछिनपछि म के गाउँदैछु भन्ने पनि थाहा भएन मलाई एकैछिनपछि थाहा भयो म अर्कै गीत गाउँदै रहेछु शब्द चाहिँ आफै लेखेर जानुपर्ने त्यति बेला आफै लेखेर गएको थिएँ तर अर्कै गीत गाइराखेको रहेछु मैले अनि त्यो कस्तो भइदिएछ भने म त्यो डराएर कि पढेको जस्तै भएछ भाकै आएनछ अनि त्यति बेला चाहिँ अब केही पनि भइएन होइन त्यो मेरो चाहिँ सुरुवात थियो त्यत्तिकै फर्केर आयो खासमा त त्यो कपी पाउने उद्देश्यले अनि त्यो मेडल पाउने उद्देश्यले भाग लिएको थिएँ पाइएन त्यति बेला अब गाउनै नसकेपछि कसरी पाउनु र बिस्तारै बिस्तारै अब त्यति बेला देखिसक्यो त्यहाँनिर चाहिँ भाग लिइसकेपछि अलिकति होइन अब गाउनुपर्छ भन्ने खालको अब भयो घरमा पनि थाहा भयो अनि त्यसपछि बिस्तारै बिस्तारै अब स्कुल भनौँ न सानै उमेरदेखि नै भनौँ चार पाँच क्लासको उमेरदेखि नै त्यसरी गाउँदै गर्थेँ गाउँमा पनि प्रोग्रामहरू हुन्थ्यो अनि एउटा हाम्रो गाउँमा अलिकति यो दसैँको पूर्णिमाको रातमा चाहिँ अलिकति ठुलो कार्यक्रम हुन्छ अहिले पनि हुन्छ त्यहाँनिर पनि मेरो त्यस्तै भयो त्यति ठुलो स्टेज मेरो लागि पहिलो थियो किन भन्दा त्यत्तिको बिचमा चाहिँ त्यो स्टेज पाउनु चाहिँ जो पहिले चाहिँ नपाउने हाम्रो गाउँको स्थानीयहरूले जोमा ट्यालेन्ट छ उहाँहरूले चाहिँ पाउने त्यति बेला चाहिँ मैले चाहिँ गाउँमा के गराइसकेको थिएँ कस्तो माहौल गराइसकेको थिएँ भने यसले चाहिँ गाउन सक्छ है यो स्टेजमा यसको राम्रो छ है भन्ने हिसाबले चाहिँ त्यो मैले स्टेज पाएको थिएँ त्यति धेरै आउँछ त्यहाँ मास के अरे रातको समयमा प्रोग्राम हुन्छ भनौँ न साँझको 9 बजेदेखि रातिको 9 बजेदेखि सुरु भएको बिहानैसम्म पनि हुन्छ प्रोग्राम हाम्रो गाउँमा दसैँको 5 दिनपछि पूर्णिमाको रातमा अनि अब यति धेरै मान्छे कि अब स्टेजमा गइयो मेरो साथी पनि मैले साथी पनि लगेको थिएँ अनि साथी पनि उस्तै म पनि उस्तै अनि हामीले चाहिँ शब्द चाहिँ आफै लेखेर अनि राजु परियार दाजुको भाकामा होला सायद उहाँको गीतमा अनि हाम्रो शब्द बनाएर चाहिँ हामी गइयो अनि ऊ पनि होपलेस म पनि होपलेस अब हामी जत्ता हेर्छौँ टाउकै टाउको मात्र देख्छौँ जत्ता हेर्छौँ टाउको टाउको मात्र देख्छौँ अनि हामी त दुईजना नै त्यो होपलेस भइयो अब हामी के गर्दैछौँ भन्ने नै थाहा भएन त्यहाँनिर जाँदा पनि त्यस्तै भयो हामी चाहिँ पढेछौँ कविता भन् जस्तो भएछ त्यो हामीलाई त के गायौँ भन्ने थाहा भएन हामीलाई थाहै नै भयो हामी होसमै थिएनौँ पछि अरूले चाहिँ त्यहाँ त्यति बेला चाहिँ रमाइलो भएछ कि त्यहाँनिर चाहिँ हामी गाउन भनेर गएको त्यहाँ चाहिँ कमेडी गर्नु गयो जस्तो भएछ प्लानिङ गरेर कमेडी गर्नु गयो जस्तो भएछ अनि त्यो पनि जिन्दगीको एउटा रमाइलो अब भनौँ न एउटा रमाइलो भोगायो त्यो पनि र त्यसपछि लगत्तै म अलिकति साङ्गीतिक क्षेत्रकै लागि भनेर अलिकति एसएलसी दिइसकेपछि म अब होइन सङ्गीतमा के गर्नुपर्छ भन्ने हिसाबले अब पढाइको लागि बुटुलतिर आइसकेँ बुटुलतिर आएर अलिकति साङ्गीतिक भनौँ न सङ्गीतको थोरै केही जानकारी लिन्छु भन्ने हिसाबले बेसिक चाहिँ गरेँ तर त्यो बेसिक मेरो लागि भनौँ न अझै मैले गर्नुपर्ने रहेछ अझै धेरै गर्नुपर्ने रहेछ मैले सोचेँ कि अब यति भए मलाई पुग्छ भन्ने हिसाबले मैले सोचेँ तर होइन रहेछ धेरै चाहिँदो रहेछ सङ्गीतको लागि अब बेसिक पढेँ मैले अरू त्योभन्दा माथिको लेभल चाहिँ पढ्न पाइनँ मैले
पछि चाहिँ काठमाडौँमा आइसकेपछि पढ्ने चाहना थियो साङ्गीतिक क्षेत्रमा अब सङ्गीत विषयलाई मेजर बनाएर पढ्ने चाहना हुँदाहुँदै पनि धेरै कुराहरू व्यावहारिक कुराहरूले अब व्यवहारले धेरै कुराहरूको प्रेसरले चाहिँ पढ्न पाइनँ मैले र बिस्तारै लगभग अलिकति सङ्गीतको केही थोरै सुरको केही ज्ञान भइसकेपछि म त्यही स्टेजमा फेरि फर्केर गएँ त्यो त्यसपालि चाहिँ मैले राम्रो चाहिँ आफ्नो त्यति बेला घुमेको इज्जत चाहिँ मैले फेरि लिएर आएको थिएँ फिर्ता गरेको थिएँ र अहिले पछिल्लो समयमा त्यसपछि प्रत्येक कार्यक्रमहरूमा उहाँहरूले सम्झिनुहुन्थ्यो बोलाउनुहुन्थ्यो हाम्रो मेरै गाउँमा अग्रज दाजुहरूले बोलाउनुहुन्थ्यो अलिक पछिल्लो समयमा चाहिँ जान पाएको छैन किन भन्दा व्यवहारमा अलिकति साङ्गीतिक क्षेत्रमा यति लागि पर्दा पनि निराशा जहिले पनि असफलता का कारणले म साङ्गीतिक क्षेत्रमै के अरे म्युजिक एरेन्जको पार्ट लिएर बसेको मान्छे कसरी न कसरी त साङ्गीतिक क्षेत्रको एउटा कुनै कुनामा भए पनि बस्नै पर्छ भन्ने हिसाबले किन भन्दा नसा भइसक्यो मलाई सङ्गीत नसा भइसक्यो अब फर्केर फेरि गाउँ जान सक्दिनँ गाउँमा हेर्ने दृष्टिकोण अर्कै भइसक्यो गायक हो भन्ने भइसक्यो अथवा भोलि फर्केर गइसकेपछि सकेन आयो भन्ने पनि होलान् कोही त नभन्लान् तर यदि कसैले भनिहाल्यो भने पनि नसकेर आयो भन्ने खालको केही हुन्छ कि भन्ने त्यता त्यो डर भयो फेरि समाजमा पुनस्थापन हुन पनि बहुत गाह्रो हुँदो रहेछ यस्तो भइसकेपछि अनि अब फेरि समाजमै गएर घुलमिल हुन चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ किनभने आफूले आफूलाई चाहिँ कस्तो भइदियो भने स्टार्टिङ पिरियडमा अब सङ्गीतै नबुझिसकेको मान्छेलाई चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भने अरूलाई त भन्दिनँ किनभने मेरो भोगाएको कुरा म त सङ्गीतै नबुझेको एक दुईवटा एल्बम गरिसकेपछि त आफूले आफूलाई प्राउड फिल गर्ने ओहो म त गाएको हो नि त भन्ने खालको प्राउड फिल गर्ने अरूको अगाडि पनि प्राउड फिल गर्ने त्यस्तो खालको ममा चाहिँ त्यो पल आयो एक दुई महिना हो भर्खर भर्खर गीत अलिअलि गाउँतिर मात्रै रेडियोमा बजेको हो आफू आफूमा प्राउड फिल हुने त्यो चाहिँ मैले चाहिँ वास्तविक त नबुझेर रहेछ मैले आफूले आफूले बुझेकै रहेन चाहिँ त्यति बेला जब साङ्गीतिक क्षेत्रकै लागि भनेर अब चाहिँ अलिकति राम्रो तरिकाले गर्नुपर्छ भन्ने हिसाबले दुई चारवटा एल्बम गरिसकेपछि रिटर्न ब्याक नै छैन खर्च गरे आउँदैन अब आउने बाटै छैन त्यहाँबाट थाहा भयो कि ए म त सङ्गीतको किनारामा धेरै किनारामा रहेछु म त के पनि रहेनछु भन्ने थाहा भयो त्यसदेखि आफूले आफूलाई प्राउड फिल गरेको पनि छैन अहिलेसम्म गरेकै पनि छैन साङ्गीतिक क्षेत्रले धेरै कुरा सिकायो धेरै कुरा भोगायो पनि धेरै रुवायो पनि र गायन क्षेत्रमा मेरो चाहिँ ठुलो सपना भनेको गायन क्षेत्र नै थियो तर सकिनँ पैसा धेरै लाग्ने घरदेखि कति कहिलेसम्म माग्दै लिएर आउने रिटर्न लगाएर दिनु छैन घरमा कि न त कसैले चिनेको छ एल्बम गरेको छ आफूले मोबाइलमा सुन्यो सकियो आफ्नै लागि आफ्नै मोबाइलमा बजाउनुको लागि रेकर्ड गरे जस्तो हुन्थ्यो कि त्यति बेला अब कसलाई सुनाउने कसले बजाइदिने मेरो गीत कसरी व्यवस्थापन गर्ने जानकारी पनि नभएको अनि अब चाहिँ घरदेखि पैसा लिनु हुँदैन घरलाई प्रेसर दिनु हुँदैन भन्ने खालको चाहिँ त्यो लाग्यो मलाई अलिकति नरमाइलो पनि लाग्यो यदि कमाइ हुन्थ्यो र मैले घरमा लगेर रिटर्न दिन्थेँ भने त्यो छुट्टै कुरा हुन्थ्यो र यदि मेरो नाम चल्थ्यो भने पनि छुट्टै कुरा हुन्थ्यो नाम पनि भएन दाम पनि भएन अनि समय मात्रै खर्चिराखेँ मैले त्यो भएको भइसकेपछि अलिकति घरमा अलिकति नमजा लाग्यो म आफैलाई अनि मैले घरदेखि करिब 8 वर्ष जति भयो मैले घरबाट 1 रुपियाँ पनि लिएको छैन आफूले जे गर्छु आफै गर्छु भन्ने हिसाबले चाहिँ बसेँ त्यो हुँदा चाहिँ धेरै भोग्नु पऱ्यो तर दुःख कहिले पनि देखाएन घरमा चाहिँ कहिले पनि देखाएन त्यसरी नै चलिराख्यो अहिले 81 अब मेरो गीत सङ्गीत क्षेत्रमा अलिकति म म्युजिसियन पनि लाइभ प्रोग्रामहरूमा पनि बजाउने हिँड्ने अब किन भन्दा अब गाएर सकिएन ठिकै छ एउटा कुनै पार्टमा बसौँ भन्ने हिसाबले बजाउनेतिर पनि प्रोग्रामहरूमा हिँड्ने त्यसरी चाहिँ खाना लाउनलाई चाहिँ पुऱ्याइराखेको थिएँ ओके तपाईँको पछिल्लो समय चाहिँ निकै धेरै अन्तर्वार्ताहरू आइराखेका छन् होइन दर्शकले नै तपाईँको कुराहरू सुनिराख्नु भएको छ र मेन चाहिँ तपाईँ मुस्लिम समुदायकै भएको भएर चाहिँ मुस्लिम समुदायको मानिसहरूले कस्तो रेस्पोन्स दिइराख्नु भएको छ यति बेला धेरै राम्रो के अरे उहाँहरूको प्रतिक्रिया पाइरहेको छु साथ पाइरहेको छु भाइ हामी छौँ है अरूले जे भन्छ भन्न दिनुहोस् हामी छौँ है
हाम्रै समाजको दाजुभाइहरूले म्यासेज पठाउनु भएको छ मेरो मोबाइलमा, सेकेन्डमा मिनटमा एउटा एउटा नयाँ नयाँ नम्बरबाट फोन आइरहेको छ, म्यासेजहरू आइरहेको छ, र ती म्यासेजहरूमा ती कलहरूमा अलिकति भनौँ न धेरै मात्रामा हाम्रै समाजको मुस्लिम समाजको व्यक्तिहरू अग्रज दाजु दिदीहरूबाट भाइ नातिनु ल हामी छौँ धेरै राम्रो छ अगाडि बढ्नुहोस् हाम्रो मुस्लिममा पनि के अरे यस्तो मान्छेहरू छ भनेर देखाउनुपर्छ हामी नेपाली हो देशको पनि इज्जत राख्नुपर्छ र हाम्रो धर्मको पनि इज्जत राख्नुपर्छ भन्ने खालको उहाँहरूबाट म्यासेज आइरहेको छ। अब चाहिँ अलिकता तपाईँहरूको कम्युनिटीको कुरा गरौँ होइन, तपाईँहरू चाहिँ कस्तो चाडपर्व मनाउँछ? हाम्रो मेन गरेर एउटा रमजान पर्व हुन्छ जुन पर्वमा हामी एक महिना व्रत बस्ने गर्छौँ। तपाईँ अहिले चाहिँ यति बेला दर्शकबाट होइन शुभचिन्तकबाट यति धेरै माया पाउनु भएको छ, तपाईँ पनि अब हिन्दू धर्महरूको होइन संस्कार मनाउनुहुन्छ होला नि, अरू फेस्टिभलहरू पनि छ, के छ? अब हामी मुस्लिममा चाहिँ टिकालाई चाहिँ हामी प्राथमिकता दिँदैनौँ, टिका लाउँदैनौँ मात्रै, अरू त हाम्रो सबै चल्छ। हाम्रो मेरो त मैले भने नि त ममा मुस्लिम संस्कार त छ नै, साथमा मसँग हिन्दू संस्कार पनि छ, दुईवटै संस्कार छ मसँग। किन भन्दा म जानेर हुर्केँ, जानेर जन्मेँ, म हिन्दू समाजमा हुर्केँ, त्यहीँनिर जन्मेँ म। हामी चाहिँ हामी सानै हुँदाखेरि म भैलो खेल्थेँ, मेरो घरबाट कुनै रोकटोक थिएन, हामी साथीहरू क्लासको साथीहरू भएर हामी भैलो खेल्न जान्थ्यौँ, त्यो हामीले चाहिँ कहिले पनि घरबाट चाहिँ त्यस्तो भएन। र दसैँमा के अरे साथीहरूको घरमा के अरे खान चाहिँ जान्थ्यौँ, टिका मात्रै नलाउने त हो, खाना त हामी खान्थ्यौँ। दसैँको रमाइलोमा हाम्रो मेरो जति पनि हिन्दू साथीहरू थिए उनीहरूको रमाइलोमा म सामेल भइदिन्थेँ, र मेरो बकरिद आएको बेलामा, मेरो पर्व आएको बेलामा मेरो इन्डस्ट्रीको साथीहरू यहाँ जति पनि हुनुहुन्छ उहाँहरू सबै मेरो रुममा आउनुहुन्छ। तपाईँको चाहिँ पछिल्लो समयमा आएका अन्तर्वार्ताहरूको चाहिँ त्यो कमेन्टहरू चाहिँ कतिको निहाल्न भ्याउनु भएको छ तपाईँ? मैले चाहिँ आज राति चाहिँ अलिकति टाइम निकालेर चाहिँ हेरेको थिएँ, सबै मिडियाहरूको अलिकति थोरै थोरै हेरेको थिएँ, र मेरो साथीहरूले हेरिराख्नु भएको छ कमेन्टहरू, उहाँहरू सुनाउनुहुन्छ मलाई, के अरे धेरै राम्रो आएको छ। तपाईँलाई त्यो कमेन्टहरू पढिराख्दा साथीहरूले भनिराख्दा चाहिँ एकदम चित्त दुख्ने खालको त्यस्तो कमेन्ट रहेछ? के पनि छैन, 3 करोडै जनताको मैले के अरे हाम्रो दाजुभाइहरू नेपाली दाजुभाइको माया पाएको छु, कोही पनि हुनुहुन्न त्यस्तो। तपाईँको आगामी दिनको लागि सफलताको लागि धेरै धेरै शुभकामना छ। अन्त्यमा छौँ हामी, जाँदा जाँदै एउटा गीत सुन्छौँ, त्यसपछि कन्भर्सेसनलाई एन्ड गर्छौँ है त हामी। फुल बुट्टे सहारी सपक पारी पछौरी मलमल को कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केसा फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो ओडाई घुम्टो, रेशमी चुल्ठो ओडाई घुम्टो, मायाको रङमा भुलाइदिउँ कि मायाको रङमा भुलाइदिउँ कि। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।